मो खाने पनी सरसमय इतना सोचता क्षेत्रमा पनी काम गर्ने भएका कारणले गर्दा यो अस्थायी आवास निर्माणको बेलामा चाहिँ शौचालयलाई चाहिँ इन्डोर्स नगरेर त्यतिकै डिजाइन चाहिँ पास भएको छ यो कुरा चाहिँ किन पछाडि किन चाहिँ गाउँको रूपमा लियो किन यसलाई महत्त्वको रूपमा लिएन भन्ने कुरा चाहिँ म पुननिर्माण प्राधिकरणतिर चाहिँ यो प्रश्न चाहिँ राख्न चाहन्छु धन्यवाद अहिले अब स्याक नेपाल र प्लान इन्टरनेसनल नेपालले पनि ल्याएको छ टहरा निर्माणसँगै शौचालय हाम्रो 50,000 टहरा निर्माण बनाउने बेला कमसेकम त्यसको साथसाथै अस्थायी शौचालयको व्यवस्था पनि हाम्रो सोचमा मात्रै भइदिएको भए पनि कमसेकम 5,000-2,000 थपेर भए पनि शौचालय पनि अनिवार्य गर्नुपर्छ है भन्ने कुरामा स्वयं मलाई आफै अनुभूति भएको छ पछि महामारी फैलिएला जस्तो पनि भयो फेरि औषधि गर्नु पऱ्यो यताउता गर्नु पऱ्यो त्यसले गर्दा अहिले एउटा प्लान नेपाल र स्याक नेपालको साझेदारीमा के छ भने 75 टहरा अस्थायी टहरा अस्थायी आवास बनाउनु साथसाथै शौचालय पनि निर्माण चाहिँ गर्नु पर्यो भने स्थानीय सरकारले नेतृत्व गर्न सक्छ कार्यान्वयनको हिसाबमा नेतृत्व गर्न सक्छ